श्रीकृष्ण दौपायनको 28 अवतारको रूपमा दमौलीमा जन्मेका महर्षि वेदव्यासको जन्मभूमिलाई प्रचार प्रसार गर्नका लागि 18 महिने अखण्ड हरिनाम संकीर्तनको आयोजना गरिएको आयोजकले बताएको छ। संकीर्तनको पहिलो दिन सोमबार विरोध र्याली समेत निकालिएको थियो। सो अवसरमा शिवशक्ति भजन मण्डली चितवनले पुरानो खैचडी लोक भजन समेत प्रस्तुत गरेका थिए। विश्वका ओमकार परिवार वेद अनुयायी हिन्दू धर्मावलम्बीहरूको मूल तीर्थस्थल बनाउनको लागि भन्दै वेद अनुयायी प्रतिष्ठानले 18 महिने अखण्ड हरिनाम संकीर्तनको आयोजना गरेको हो। अखण्ड हरिनाम संकीर्तनमा नेपालभरि र भारतबाट गरी करिब 10 लाख भक्तजन सहभागी हुने लक्ष्य राखिएको छ। सोही अवसरमा व्यास र पराशर क्षेत्रको अवलोकन गरी भजन कीर्तन, हवन, मन्त्र जप, त्यसै गरी कथा प्रवचन लगायतका कार्यक्रम हुने पनि आयोजकले जनाएको छ।